आज हामी डाँडाको उपदेशको बियाटिट्युडको खण्डलाई सकेर अब वास्तवमा हुनुपर्ने जीवनमा कस्तो खालको क्रिस्टियन हुनुपर्ने हो त्यो कुरोलाई उल्लेख गर्दै हुनुहुन्छ प्रभु येशू। मत्ती 5 र 6 अध्यायभरि नै लगभग उहाँले हाम्रो चरित्र कस्तो हुनुपर्छ, एउटा क्रिस्टियन कस्तो हुनुपर्छ, यीशुको चेला कस्तो हुनुपर्छ भन्ने हुने कुरामा जोड दिनुहुनेछ र त्यसपछि मत्ती 7 अध्यायमा हामीले गर्नुपर्ने कुरामा उहाँले जोड दिनुहुनेछ। हुनु अनि त्यसपछि गर्नु र बियाटिट्युड भित्रै पनि उहाँले जब धन्य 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 भनेर हाम्रो भित्रका कुराहरूलाई व्यक्त गरिसकेपछि अन्तिममा 10 र 11 अनि 12 पदमा चाहिँ धार्मिकताको निम्ति सताइने त्यो चाहिँ हाम्रो भित्रको जस्तो चरित्र जो बाहिर देखा पर्छ, जसको कारण मानिसले हामी प्रति प्रतिक्रिया देखाउँदछन्। कतिले मन पराउँछन्, कतिले मन पराउँदैनन्। अनि त्यसपछि सुसमाचारको लागि सताइने, यीशुको लागि सताइने, निन्दा गरिने र अवहेलना भएको दुःख दिइने त्यस्ता व्यक्तिहरूलाई पनि उहाँले धन्य भनेर भन्नुभयो कि रमाओ, आनन्दित गर। यति भनिसकेपछि आफूभित्रपट्टि ख्रीष्टको चरित्र अनि त्यस मानिसको सामनेमा त्यो चरित्र छर्लङ्गै देखिएको छ, सुसमाचार प्रचार गरिएको छ। तपाईँ र मेरो जीवन सुसमाचार प्रचारको एउटा माध्यम, परमेश्वरको हातमा भएको हतियार हो। त्यसपछि अब फेरि प्रभुले मत्ती 5 को 13, 14, 15 अनि 16 पदमा हामी भित्रको अवस्थालाई फर्काउँदै हुनुहुन्छ। र आउनुहोस् हामी मत्ती 5 को 13, 14, 15, 16 पद पढौँ, जहाँ नुन र ज्योतिको बारेमा उल्लेख गरेको छ। मैले मेरो शीर्षकमा तपाईँ र म नुन र ज्योति हौँ या माटो र अन्धकार भनेर सिधै शीर्षक राखेको छु मैले। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। तिमीहरू संसारका पृथ्वीका नुन हौ र नुनको स्वाद गयो भने त्यसलाई फेरि केले नुनिलो पार्ने। यो नुनको वैज्ञानिक अध्ययन त मैले गरेको छैन, तरै पनि परम्परा अनुसार प्यालेस्टाइनमा यो विशेष किसिमको रोटी पोल्नको लागि मुख्य गरी जब सबतको दिन आउँथ्यो, सबतभन्दा अगाडि भोलि सबतको दिन आउँदैछ, भोलि खानासाना पकाउनु पर्दैन भनेदेखि त्यसपछि भोलिको निम्ति रोटी ठिक्क तातो प्रकारले राख्नको लागि यहुदी चलन अनुसार एउटा उनीहरूको घर आँगनमा यस्तै एउटा खाल्डो खनेको हुन्छ, जहाँ तल पनि ढुङ्गाहरू राखेका छन् र त्यसपछि पिठो एकदमै ठिक्क प्रकारले मुछेर त्यो अब कुन चाहिँ पातमा त्यसलाई बेरेर राखिन्छ। त्यसपछि फेरि ढुङ्गा राखिन्छ र ढुङ्गा माथि त्यसपछि तल नुन राखिन्छ र नुन माथि कोइला, त्यस जलेको कोइला राखिन्छ। कोइला माथि त्यसपछि माटोले छोपिदिन्छन् र रातभरि त्यो पिठो ठिक्क भएर पाकेको हुन्छ र भोलि त्यो निकाल्ने चाहिँ काम नहुँदो रहेछ। निकालेपछि भोलि सबतको दिन खाना नपकाउनु पर्ने। यहुदी चलन अनुसार सबतमा केही काम गर्नु हुँदैन, खाना पकाउने इत्यादि। त्यस किसिमले त्यो आगो र ढुङ्गाको बिचमा नुनले कसरी त्यो भित्र छुट्टै प्रकारको हिट जानको लागि मद्दत गर्दो रहेछ। तर त्यो नुन चाहिँ एक किसिमले नुनिलो सिद्धिदो रहेछ। त्यसपछि एउटा बालुवा जस्तो, माटो जस्तो मात्र हुँदो रहेछ। त्यो लगेर चाहिँ त्यसपछि यहुदीहरूले त्यो बाटोमा, जहाँ त्यो तपाईँलाई थाहा छ बर्खायाममा बाटो पानीले काटेको हुन्छ, खाल्डाखुल्डी हुन्छन्, बाटोको खाल्डाखुल्डीमा हालिदिँदा रहेछन्। सायद प्रभु यीशुले पनि त्यही उदाहरण दिनुभएको हो कि यदि नुनको स्वाद कसरी चाहिँ नुनबाट स्वादिलो जान सक्छ त भन्दाखेरि त्यो एउटा सम्भावना देखिन्छ। र त्यो ढिक्का नुनबाट जब स्वाद नुनिलोपना निस्केपछि
त्यसलाई चाहिँ बाटोमा त्यो खाल्डा खुल्डी पोर्नको लागि मान्छेले खुट्टाले कुल्चिनु बाहेक त्यसको अरू कुनै काम छैन। बडो गजबको रहस्य प्रभुले यहाँनिर भन्दै हुनुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ। यहाँ चाहिँ प्रभुले पृथ्वीका नुन भनेको छ। अब हामी मर्कुसको 9 अध्यायको 50 पद हेरौँ त। मर्कुस 9 को 50 मा बडो अनौठो वाक्यांश उहाँले प्रयोग गर्नुभएको छ। कहाँ पुगेको छ? यहाँ यसरी लेखिएको छ, नुन असल हो तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने। फेरि त्यही कुरो देखाएको छ, तिमीहरू पृथ्वीका नुन हो भनेको छ मत्ती 5 मा। यहाँ चाहिँ प्रभुले भन्दैछ नुन असल हो तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने। तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। यो आफू आफू भनेर तिमीहरू बीचमा, तिमीहरू मध्ये, तिमीहरू आफैभित्र नुन राख, यो नुनको स्वाद जान नदेऊ र आपसमा शान्तिमा बस। यसले के देखाउँदैछ मेरो विचारमा भने नुनको स्वाद हामीले आँखाले देख्न सक्दैनौँ। नुन अदृश्य स्वादिलो शक्ति हो। तपाईँ र मैले नदेखे तापनि खानेकुरामा त्यसले स्वाद दिइरा हुन्छ र सायद यो अदृश्य प्रभाव हुन सक्छ। तपाईँ र म जसले आफ्नो चरित्रलाई ख्रिस्टको चरित्रमा ढालेका छौँ भने अब क्रिस्चियन बीचमा हाम्रो यस्तो किसिमको सम्बन्ध छ जो बाहिरी देखावटी होइन तर यसको भित्रबाटै स्वादिलोपना निस्केर आएको छ। तिमीहरू पृथ्वीका नुन हो, त्यसकारण संसारमा बस्दाखेरि पनि हाम्रो प्रभाव बाहिर नदेखिए तापनि भित्रबाटै यसले प्रभाव पारिरहेको छ। धेरैको भनाइ अनुसार के छ भन्नुहुन्छ भनेदेखि यदि संसारमा येशू ख्रीष्ट नआएको भए र त्यसपछि यो सन् 300-400 वर्षसम्म संसारभरि सुसमाचार नफैलिएको भए आजसम्म पनि मानिस एक अर्कामा युद्धमा लडाईँमा एकले अर्कालाई मारेर एउटा राज्यले अर्को राज्यलाई खाने, अर्को राज्यले अर्को राज्यलाई खाने, एउटा जातिले अर्को जातिलाई खाने, यस्तै किसिमको बार्बेरिक सोसाइटीमै हामी हुन्थ्यौँ। किनभनेदेखि येशू ख्रीष्ट आउनुभन्दा हजारौं वर्षदेखिको इतिहासले के देखाइरहेछ भनेदेखि मानिस एकले अर्कालाई मार्दै बाँच्दै सर्भाइभल अफ द फिटेस्ट भन्ने जुन प्रकारको त्यो सिद्धान्त छ त्यस्तै किसिमले बाँचेको। तर जब ख्रीष्ट येशूको सन्देश संसारमा आयो, क्रिस्चियन विश्वासले मात्रै पछि गएर जब युरोपमा रोमन क्याथोलिक चर्चले बाइबललाई विश्वासीको हातबाट छिनेर राखेको थियो त्यति बेलामा त्यस्तै अवस्था आएको थियो। तर जब प्रोटेस्टेन्ट रेफर्मेसन के भन्छ यो सुधारवादले 1500-1600 शताब्दीमा जब रोमन क्याथोलिकहरूको पन्जाबाट बाइबललाई छुटकारा दिएर प्रत्येक विश्वासीको हातमा बाइबल गयो, त्यहाँदेखि विश्वभरि यो युद्ध लडाईँ रोकिनुपर्छ भन्ने मानिसहरूको माझमा यो प्रचार गर्न थाल्यो येशूको प्रेमको सन्देश, जसको कारण अब प्रत्येक राष्ट्रको आफ्नो इज्जत छ। त्योभन्दा अगाडि राम्रोसँग सुन्नुहोस् मित्रहरू, येशू ख्रीष्ट आउनु अगाडि साम्राज्यवादी मानसिकता हुन्थ्यो। तर ख्रीष्ट येशू आइसकेपछि जब क्रिस्चियन विश्वासले संसारमा जरा गाड्यो त्यसपछि प्रत्येक व्यक्तिको इज्जत गर्न थालियो। हरेक मानिस परमेश्वरको स्वरूपमा बनाइएको प्राणी भएको कारण हरेक जातिको पनि आफ्नो इज्जत छ, हरेक देशको पनि आफ्नो इज्जत छ भनेर नेसनलिजम भन्ने शब्द, त्यो नेसन स्टेटको कल्पना गरियो। एउटा राष्ट्रले अर्को राष्ट्रमाथि आक्रमण गर्नु हुँदैन, छिमेकीलाई प्रेम गर्नुपर्छ। तर मध्यकालीन युरोपमा क्रिस्चियनिटी झन्नै रोमन क्याथोलिक चर्चले कैदमा राखेको कारण त्यो हराइसकेको थियो र युरोप पनि लडाईँमा व्यस्त थियो। तर 1500-1670 देखि यता जब बाइबल क्रिस्चियन विश्वासीको हातमा आयो त्यहाँदेखि फेरि साम्राज्यवादी सोच र बेलायत पनि अन्धकारमा गएको थियो। बेलायती साम्राज्यले पनि बाइबललाई अन्धकारमा राखेको थियो। बेलायतको चर्च पनि प्रोटेस्टेन्ट चर्च भन्दा बेग्लै चर्च थियो, रोमन क्याथोलिक जस्तै थियो, जसको कारण बेलायती
साम्राज्यवाद पनि यस्तो निरङ्कुश थियो कि भारतमा अफ्रिकामा मिसनरी जान दिँदैन थियो। बेलायतीलाई थाहा थियो यदि मानिसको हातमा बाइबल गयो भनेदेखि तिनीहरूले आत्मसम्मानका साथ स्वतन्त्रता खोज्नेछन्। आज नेपाल भारतमा पनि बाइबलसँग यो निरङ्कुश शासकहरू डराउँछन्, किनभनेदेखि जब मानिसको आँखा कान खोल्दछ उसमा चेतना आउँछ, उसको आत्मसम्मानको खोजी गर्दछ। र यो फासिस्ट मेन्टालिटी भएका कुनै धर्म र राजनैतिक शक्तिहरू बाइबलसँग अत्यन्त डराउनुको मुख्य कारण नै यसको यस्तो किसिमको प्रभाव हुन्छ जसले मानिसलाई इज्जत गर्न थाल्छ, मानिसले मानिसलाई प्रेम गर्न थाल्छ। यसको आन्तरिक प्रभावबाट नै छिमेकीलाई प्रेम गर्न थाल्दछ। त ख्रिस्ट येशू नआइदिएको भए, क्रिस्चियन विश्वास संसारमा नफैलिएको भए आज पनि भारतले नेपाललाई खाने, नेपालले भारत खाने, चीनले कसलाई खाने, अमेरिकाले कसलाई खाने साम्राज्यवादी सोच। किनभने आफू बाँच्नु छ, यदि आफू बाँच्ने हो भनेदेखि आफूभन्दा बलियो कोही भयो भनेदेखि भोलि आफू मर्ने हो। त्यसकारण त्यसलाई पहिला मार्यो भने आफ्नो सुरक्षा हुन्छ। त्यस्तो किसिमको सोचबाट मानव सभ्यता आएको छ। अब तपाईँ मैले इतिहासका पाना पल्टाउँदा छर्लङ्गै हुन्छ कि जब ख्रिस्ट येशू संसारमा आउनुभयो साम्राज्यवादी सोचको विरुद्धमा उहाँको सन्देश खडा भयो र पछि लामो समयसम्म क्रिस्चियन विश्वास मानिसबाट खोसिन गएको थियो, जसको कारण फेरि त्यस्तै स्थिति आउँदै थियो। तर 500 वर्ष अगाडिबाट मानिसको हातमा बाइबल आयो। भने त्योभन्दा अगाडि हेर्नुहोस्, 500 वर्षभन्दा अगाडि बाइबल ग्रिक र हिब्रू भाषामा लेखिएको बाइबल ती त सबै अब म्युजियममा मात्र थिए। ल्याटिन भाषामा मात्र बाइबल थियो र एकाध अरू यो अर्मेनियन भाषा त त्यो पनि सिरियन भाषा एकदम लुकेर त्यो चलाउनै दिएको थिएन। 500 वर्ष अगाडिबाट जर्मनीमा, इङ्ग्लिसमा, विशेष गरी अङ्ग्रेजी बोल्ने संसारमा बाइबल आयो। त्यसपछि जर्मनी बोल्ने भाषामा बाइबल आयो। बिस्तारै बिस्तारै मानिसहरूका भाषामा जब बाइबल उल्था गरिन थाल्यो तब बल्ल हाम्रा आँखा कान खुले, ओहो यो पो रहेछ परमेश्वरले दिएको जीवन। यस किसिमले संसारमा क्रिस्चियन विश्वास नभइदिएको भए यो कहाली लाग्दो संसार हुने थियो। हामी एकले अर्कालाई मार्नको लागि मात्रै बाँचेका। किन बाँच्नु छ भने अर्कोलाई मार्ने, अरूलाई मारेर आफू बाँच्नु पर्ने। त ख्रिस्ट येशूले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर भन्ने सन्देश पठाएको कारण आज यो राष्ट्रियता भनेर हामी त खुब कुर्लिन्छौँ। हाम्रो देशमा एउटाले झन्डा जलाइदिएर त्यहाँ कति हल्ला मच्यो। तर क्रिस्चियन सन्देश नभइदिएको भए आज यो राष्ट्रियता इत्यादि जुन शक्तिशाली राष्ट्र छ त्यसैले सबैलाई नष्ट गर्दै फेरि 100-150 वर्ष त्यो बाँच्छ, अर्को नयाँ राष्ट्र आउँछ, अर्को साम्राज्यवादी शक्ति आउँछ। त्यस किसिमले मानिस एक अर्कालाई नष्ट गर्दै आएको थियो र त्यस्तै हुने थियो। तर क्रिस्चियन सन्देश जो नुन हो, जसको भित्रबाट मानिसलाई परिवर्तन गरिदिन्छ, यसले आफ्नो छिमेकीलाई प्रेम गर्न सिकायो, यसले आफ्नो छिमेकी देशलाई प्रेम गर्न सिकायो। राष्ट्र राष्ट्र बीचमा एकता हुनुपर्छ। एउटा कन्भर्सेसन, मेरो समय गइसकेको छ, एउटा कन्भर्सेसन छ बिट्विन यो अमेरिकी राष्ट्रपति र बेलायती प्रधानमन्त्री यो विन्स्टन चर्चिल। बेलायती त्यति बेला साम्राज्यवादी प्रधानमन्त्री थिए भने रोजवेल्ट त्यति बेला मेरो विचारमा अमेरिकी राष्ट्रपति। जब जर्मनीले बेलायतलाई खर्लपै खान आँटेको थियो, बेलायत के अरे सारा युरोप आफ्नो कब्जामा लान थालिसकेको थियो, अनि चर्चिलले अमेरिकाको सहायता माग्दाखेरि एउटा उनीहरूको अब यो ल मैले तिमीलाई सहायता गरेर हिटलरलाई नाश गरेँ, जापानलाई नाश गरेपछि त्यसपछि कस्तो खालको शक्ति समीकरण हामी गर्ने त भन्दाखेरि सायद चर्चिलको विचारअनुसार त उही ब्रिटिस एम्पायर र अमेरिकन एम्पायर। तर अमेरिकन एक्सपेरिमेन्ट भन्छौँ, अमेरिकी राष्ट्रवाद चाहिँ यसलाई धेरैले अमेरिकी साम्राज्यवादी यो त्यो भने पनि उनीहरूको जुन प्रकारको राष्ट्र निर्माण भएको थियो त्यो चाहिँ स्वतन्त्र राज्यहरू हो। स्वतन्त्र राज्य पनि आफ्नो बसमा आफ्नो पक्षमा होलान्, तर कुनै पनि साम्राज्य शक्ति यहाँ हुनु हुँदैन। जसै पहिलो राष्ट्रपति जर्ज वाशिङटनले पनि उनलाई पनि राजा बन्ने कि राष्ट्रपति बन्ने त्यो एउटा चुनौती थियो। अनि भनाइअनुसार के छ भनेदेखि उनले राजा एउटै मात्रै छ, त्यो हो येशू ख्रिस्ट। म चाहिँ येशू ख्रिस्टको डेपुटी हुँ, म राजा र हाम्रो राजा छैन, हामी कसैका रैती हुनु पर्दैन। अब
हाम्रो राजा यीशु ख्रीष्ट हुनुहुन्छ। हामी उहाँका सैन्य कमान्डर हौँ अथवा डेपुटीहरू हौँ, उहाँका प्रतिनिधिहरू हौँ। त्यसकारण जर्ज वाशिङटन अमेरिकी पहिलो राष्ट्रपति राजा मात्रै नभएर सम्राट बन्न सक्ने सम्भावना थियो, तर उनले त्यसलाई इन्कार गरे। किनभनेदेखि क्रिस्चियन सोचमा नै के छ भनेदेखि हामी अरूमाथि शासन गर्न होइन, सेवा गर्नको लागि संसारमा आएका हौँ। यीशु ख्रीष्ट पनि शासन गर्न होइन, सेवा गर्न आएका हौँ। त यहाँनिर एक आपसमा नुन हाल र शान्तिमा बस, यो क्रिस्चियन सन्देश व्यक्तिमा, परिवारमा, चर्चमा, समाजमा, देशमा र विश्वमा आज फैलिएको छ। जहाँ जहाँ क्रिस्चियन विश्वास आएको छ, त्यसै कारण त हामी एक देशमा अर्को देश, आज नेपालीहरू हामी विश्वका 100औं देशमा बस्न सक्ने भएका छौँ। किनभनेदेखि एक देशले अर्को देशलाई इज्जत दिन सिकेको छ। कहाँबाट सिक्यो? बाइबलबाट सिकेको छ, येशू ख्रीष्टको सन्देशबाट सिकेको छ मित्रहरू। त्यसैकारण हामीले यो कहिले पनि लाज मान्नु पर्दैन, हिचकिचाउनु हुँदैन सत्य कुरा बोल्नको लागि। यदि इस्लामिक विश्वासबाट हामी प्रेरित हुन्थ्यौँ भनेदेखि त आज सारा विश्व एकदमै इस्लामिक शासनमा त्यहाँ तपाईँ र मलाई चिक्क बोल्न नपाउने समाजमा बस्थ्यौँ। यदि यो साम्राज्यवादी शक्ति अथवा युरोपियन साम्राज्यवादी हुन्थ्यो कि चिनिया साम्राज्यवादी हुन्थ्यो कि भारतीय साम्राज्यवादी हुन्थ्यो, यो साम्राज्यवादी शक्तिमा पनि हामी बसेको भए हाम्रा कुनै मान सम्मान इज्जत हुँदैन थिए। जे राजाले भन्यो त्यही शक्ति, त्यस्ता दासहरू भएर बस्नुपर्ने थियो होला। तर बाइबलको प्रभावले आज विश्वमा युनाइटेड नेसन्सको कन्सेप्ट पनि अमेरिकाको त्यो राष्ट्रवादबाट प्रेरित भएर आएको थियो। खैर त्यता गरौँ। दोस्रो कुरो, मेरो समय सिद्धिन अगाडि दोस्रो कुरो प्रभुले भन्नुभयो, तिमीहरू संसारका ज्योति हो। म फेरि पढ्छु, तिमीहरू संसारका ज्योति हो। डाँडामा बसालिएको सहर लुक्न सक्दैन, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अब ज्योति, नुन भित्रबाट भित्र प्रभाव पार्दछ, अदृश्य रूपले व्यक्तिको जीवनमा, परिवारमा, समाजमा प्रभाव पार्दछ। त्यसकारण प्रभुले भन्नुभयो तिमीहरू नुन हुनुपर्छ, माटो होइन। त्यो नुनबाट नुनिलोपना सिद्धिएपछि माटो खुट्टाले कुल्चन भए काम लाग्दैन। त्यति भनिसकेपछि अब तिमीहरू संसारका ज्योति हो। यो चाहिँ बाह्य प्रभाव, अब भिजिबल। नुन चाहिँ इन्भिजिबल थियो भनेदेखि नुनको स्वाद इन्भिजिबल थियो, ज्योति चाहिँ भिजिबल छ। डाँडामा बसालिएको सहर र सामदानमाथि राखिएको बत्ती, यसको मुख्य उद्देश्य मानिसलाई उज्यालो दिनु, मानिसलाई मार्ग निर्देशन गर्नु, बाटो देखाउनु। र यो पनि ख्रीष्ट येशूले हामीलाई जिम्मा दिनुभएको छ। उहाँ आफैले यूहन्ना 8:12 भन्नुभएको छ, म संसारको ज्योति हुँ, जो कोही म कहाँ आउँदछ, जसले ममाथि विश्वास गर्दछ त्यो अन्धकारमा हिँडडुल गर्दैन। ऊ आफै संसारको ज्योति बन्दछ र ज्योति भएको कारण, ऊ उज्यालो भएको कारण मानिसले देख्नेछन्। यो भिजिबल म्यानिफेस्टेसन अफ द इन्भिजिबल वर्क अफ गड। परमेश्वरले हाम्रो भित्र जस्तो काम गर्नुभएको छ जो देखिएको थिएन, अब त्यो बाहिर देखिन थाल्यो। धर्म कर्म, धन्य धार्मिकताको निम्ति सताइनेहरू, धन्य सुसमाचारको निम्ति सताइनेहरू अहिले आएर प्रभुले ज्योति, अनि विशेष गरी यो ज्योति पनि फेरि जहाँ गयो त्यहीँ कसैको आँखामा त्यो टर्च लाइट लगाइदिनु भयो भने त्यो ज्योति देख्नुको सट्टामा आँखा नै अन्धा हुन्छ। कसैको आँखामै तपाईँले उज्यालो हालिदिनु भने आँखा फुट्न सक्छ। त्यस्तो खालको त्यो अनियन्त्रित ज्योति होइन, यो चाहिँ यस्तो किसिमको ज्योति जसलाई मानिसले टाढैबाट देख्नेछन्। र त्यसपछि त्यहाँसम्म पुग्नको लागि बाटोको बत्ती हुनेछ। डाँडामा बसालिएको सहर, त्यो चाहिँ एउटा गन्तव्य हुनेछ। तपाईँ र म यस्ता व्यक्ति छौँ जसको आफ्नो गन्तव्य छ। मानिसले टाढैबाट त्यो सहरलाई देख्नेछ, ओहो त्यो पो राम्रो ठाउँ रहेछ, त्यहाँमा हाम्रो जाने ठाउँ हो भने अब त्यहाँसम्म जानको लागि बाटोको बत्ती चाहिएको छ। भजन सङ्ग्रहको 119को 105 बाटोको निम्ति बत्ती र उज्यालो, मेरो खुट्टाको निम्ति बत्ती, बाटोको निम्ति उज्यालो
परमेश्वरको वचन हो। अनि यो पनि जसरी नुन पनि हाम्रो भाइहरू तिम्रो बीचमा नुनिलो होस् भन्नुभएको छ मर्कुस 5:9-50 मा, त्यस्तै किसिमले ज्योति हो कि अन्धकार हो हामी भनेर जाँच्नको लागि हाम्रो बत्ती बलेको छ कि छैन, हाम्रो नुनिलो स्वाद नुनमा नुनिलोपना छ कि छैन भनेर जाँच्नको लागि पनि तपाईँ र म क्रिस्चियन बीचमा कस्तो सम्बन्ध छ र हामी ज्योति हौँ या अन्धकारमा छौँ त्यो कुरो जाँच्नको लागि पनि क्रिस्चियन बीचको सम्बन्ध कस्तो छ। तिमीहरू एक अर्कालाई प्रेम गर्छौ भने संसारले थाहा पाउनेछ तिमीहरू मेरा चेला हौ भनेर, अनि स्वर्गमा हुने पितालाई महिमा दिनेछ, तिमीहरूका सुकर्महरू देख्नेछ भनेको छ भने त्यस्तै किसिमले मेरो समय जानु अगाडि यो पहिलो यूहन्नाको पत्रमा हामी हेरौँ। पहिलो यूहन्ना 2:9, 10, 11 लामै पद छ हुन्छ। पहिलो यूहन्ना 2:9 म पढ्छु। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ, तर ज्योतिमा हुनु भनेको मतलब प्रेममा जीवन बिताउनु रहेछ। सुकर्म देखुनु भनेको मतलब हामीले एक अर्कासँग प्रेममा जीवन बिताएको। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। बाटोको निम्ति ज्योति बत्ती हामी लड्दैनौँ, ठेस लाग्दैन हामीलाई, न हामी अरूलाई ठेस लगाउँछौँ। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। डाँडामा बसालिएको सहर पनि त्यसले देख्न सक्दैन र त्यो सहरसम्म जान सक्ने बाटो पनि त्यसले देख्न सक्दैन। आफै ठक्कर खाएर लड्छ र अरूको लागि पनि ऊ ठक्करको कारण बन्दछ। र त्यसै पत्रमा यूहन्नाले भन्छ हामी मुखले मात्र प्रेम गर्ने नभएर हातले पनि प्रेम गरौँ र आफूसँग भएका श्री सम्पत्तिहरूमा पनि अरूलाई मद्दत गरेर यो प्रेमलाई प्रमाणित गरौँ। त मित्र, आज प्रभुले हामीलाई तिमीहरू संसार पृथ्वीका नुन हो र संसारका ज्योति हो भन्नुको मतलब तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्नेहरू बीचमा कस्तो सम्बन्ध छ, स्वादिलो सम्बन्ध छ, मिठास छ या तितोपना छ। यदि तितोपना छ भनेदेखि तपाईँ र म ज्योतिमा होइन अन्धकारमा बाँचेको छु। प्रेममा नभएर घृणामा तपाईँ बाँच्नु भएको छ भनेदेखि तपाईँ म अन्धकारमा छौँ। हामी जहाँ छौँ त्यहाँ ख्रीष्ट येशूको शुभ नाम ल्याउनुको सट्टामा बदनाम गर्ने व्यक्ति बन्नेछौँ। र आफ्नो जीवनमा पनि अन्धकार छ भनेदेखि त धिक्कार छ त्यो जीवन, किनभने त्यसले बाटो नै थाहा हुँदैन। यता जान खोज्छ त्यतै लड्छ, उता जान खोज्छ त्यतै लड्छ। तितोपना र घृणाले भरिएको जीवन साह्रै कहाली लाग्दो जीवन हो, यो दुःख लाग्दो जीवन हो, यो जिउनै सकिँदैन। तर रहर लाग्दो जीवन बिताउन चाहन्छ भनेदेखि आफ्नो हृदयबाट पूर्ण रूपले त्यो तितोपना निकालेर मिठोपना, स्वादिलोपना। हामीहरू अब हुन त पूर्व कालमा कुनै ठाउँमा नुन खाने चलन थियो, तरै पनि अब आजको सभ्यतामा नुन नखाने मानिसहरू कमै हुन्छन् र खानपिनमा नुन छैन भनेदेखि कस्तो खल्लो हुन्छ। त्यस्तै किसिमले प्रेम बिनाको क्रिस्चियन जीवन एकदमै अर्थहीन खल्लो हुन्छ र यसले अरूलाई मात्रै खसाल्दैन, लडाउँदैन, आफू पनि लड्छ। वास्तवमा घृणाले अरूलाई भन्दा आफैलाई नाश गर्छ। त ख्रीष्ट येशूमा विश्वास गर्ने छोरा परमेश्वरका छोराछोरी बीचमा यो प्रेमिलो सम्बन्ध छ भनेदेखि जब त्यो कुरो मानिसले देख्नेछन् तब त्यसपछि उनीहरूले परमेश्वरलाई पनि महिमा गर्नेछन्। यो गजबको यूहन्ना 17 अध्यायमा पनि गजबको एउटा रहस्य प्रभुले बनाएको छ। हामी एकै मनको भयौँ, हामीले एकअर्कालाई प्रेम गर्यौँ भनेदेखि मानिसले यीशुलाई चिन्नेछन्। बडो रहस्यमय तरिका छ र परमेश्वरलाई महिमा दिनेछन्। हामीले सुसमाचार प्रचार गर्नै पर्दैन, चिच्याउनै पर्दैन। दुनियाँ ठाउँमा गएर त्यो ढ्याङ्ग्रो ठटाएर म क्रिस्चियन हुँ तपाईँले नि विश्वास गर्नुहोस् भनेर कराउनै पर्दैन। यदि क्रिस्चियन चर्चमा नुनिलोपना छ र ज्योति छ, प्रेम छ, सद्भाव छ, इज्जत छ, माया छ भनेदेखि त्यहाँबाट परमेश्वरको आत्मा स्वयंले यस्तो गजबले काम गर्नुहुन्छ जुन कामबाट संसारका मानिसहरू ख्रीष्ट येशूतिर आकर्षित हुन जानेछन्। प्रभुले आफ्नो मण्डली आफै बनाउनुहुन्छ। त्यसपछि तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि
नुनिलोपना छ कि छैन भन्ने कुरा जाँच्नको लागि अरू मानिससँग तपाईँको सम्बन्ध कस्तो छ, तपाईँ र म ज्योतिमा हिँडेका छौँ या अन्धकारमा छौँ भन्ने कुरा जाँच्नको लागि पनि अरू मानिससँग हाम्रो सम्बन्ध कस्तो छ। भित्र हृदयमा तितोपना, एक किसिमको त्यो तिरस्कारको आत्मा, मन नपराउने र अझ कडा शब्दमा भन्दा अरूलाई घृणा हामी गर्छौँ भनेदेखि हामीले हाम्रो जीवनमा अन्धकार निम्त्याइरहेछौँ र भोलि कहाँ जान्छौँ त्यो पनि थाहा हुँदैन। किनभनेदेखि यूहन्नाको पत्रले बडो जोडसँग भन्छ, यदि मैले आफ्नो भाइलाई घृणा गर्छु भनेदेखि मेरो नयाँ गरी जन्म नै भएको छैन। जो परमेश्वरमा नयाँ गरी जन्मेको छ त्यसले कहिले पनि आफ्नो भाइलाई घृणा गर्न सक्दैन। तपाईँको बोलीचाली, तपाईँको हावभाव, तपाईँको विचारबाट प्रेम व्यक्त हुन्छ या घृणा व्यक्त हुन्छ, याद गर्नुहोस्। तपाईँको आजको यो सोसियल मिडियालाई चलाउँदाखेरि तपाईँले के व्यक्त गर्दै हुनुहुन्छ, कस्तो प्रकारको अभिव्यक्ति तपाईँमा आइरहेछ, त्यसले तपाईँमा कि त प्रेम भएको झल्काउँछ कि घृणा भएको झल्काउँदछ। आशा छ हामीलाई नुन र ज्योति बन्न परमेश्वरले जसरी सहायता गर्नुभएको छ त्यसलाई हामीले स्वीकार गरौँ र हामी भित्रबाटै नुन अनि ज्योति चम्कोस् र परमेश्वरले आफ्नो महिमा हाम्रो जीवनबाट लिन सक्नु भएको होस्। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र मेरो युट्युब च्यानल र फेसबुकमा यस किसिमले भाग लिनुहुने सम्पूर्ण मित्रलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। जय मसीह।